सम्मानमा सरकारको तर्फबाट आयोजक समितिसँग परामर्श गरी उहाँलाई राज्यको तर्फबाट दिने सम्मानका बारेमा सम्बन्धी मन्त्रालयका माननीय मन्त्रीजीले प्रक्रिया अगाडि बढाएको कुरा भनिसक्नु भएको छ। त्यसलाई हामी मूल समारोह समितिसँग परामर्श गरेर मन्त्री परिषदको बैठकबाट आवश्यक निर्णय गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। लोक कल्याणकारी कार्य मार्फत देश जनता र समाजको हितका लागि अमूल्य अतुलनीय र अविस्मरणीय योगदान दिएका विशिष्ट व्यक्तिहरूको अभिनन्दन गरी यथोचित सम्मान गर्ने नेपाली समाजको मौलिक परम्परा र संस्कृति अभिन्न अङ्ग रहेको छ। कुनै पनि राष्ट्रको निर्माणमा विद्वान व्यवसायी परोपकारी ज्ञानी गुणी र स्वाभिमानी व्यक्तित्वहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हाम्रो राष्ट्रको इतिहासमा पनि यस्ता महान एवं विशिष्ट व्यक्तिहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको शान सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका विषय हामी सबैलाई सधैँ पढ्दै सुन्दै र देख्दै आएका छौँ। देश जनता र समाजको सर्वाङ्गीण विकासका लागि योगदान पुर्याउने अग्रणी व्यक्तित्वहरूलाई सम्मान गर्न नेपाल सरकार सदैव तत्पर छ। राष्ट्रको विविधतालाई स्वीकार गर्दै मुलुकमा छरिएर रहेका विभिन्न जात जाति भाषाभाषी वर्ग क्षेत्र लिङ्ग र समुदायको आर्थिक सामाजिक र सांस्कृतिक उन्नयनको लागि नेपाल सरकार दत्तचित्त रहेको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।